किन अदालतकै थुन्ने हो नि? अदालतको अहिले त अदालतको आदेश बमोजिम उहाँ रिहा हुने हो, अदालतको आदेश बमोजिम तुना जाने हो। अदालतले गरेको आदेशको अवज्ञा गर्यो भने त्यसको दण्डित हुने अधिकार सबैलाई छ के? तर सन्दीपलाई दुःख त भयो नि यहाँ देख्दाखेरि, फेरि सन्दीप थुनिन सक्छन् भन्ने खालका आधारहरू पनि देखाइदिने हो। त्यो छ, किनभने अहिले फैसला भएर अन्तिम किनारा भएको होइन, तत्काल प्राप्त प्रमाणद्वारा अहिले थुना मुक्त गरिएको हो। सन्दीप लामिछाने बाहिर निस्किँदाखेरि त्यसका मिसिल प्रमाण, दसी प्रमाणहरू लोप हुन नपाउन्, चाहिँ जो जायरवाली पीडित भनिएको छ उसको परिवारसँगको समन्वय हुन नसकोस्, त्यसले स्वतन्त्र रूपमा न्याय सम्पादन होस्। तर सन्दीप अब विदेश जान नपाउने, काठमाडौँभन्दा बाहिर कुनै पनि जिल्लामा जानु पर्यो भने पनि आदेश लिएर मात्र जान पर्ने, यस्ता खालका धेरै बुदाहरू तयार भए जसले गर्दा सन्दीपलाई कठिनाई त अब देखियो नि, उनको परिवारलाई भेट्न नपाउने लगायतका बुदाहरू तयार भएको छ। के अरे, सन्दीप लामिछाने थुनामा पर्नु चाहिँ भारतको चलखेल भन्ने जाहेरी दरखास्त, तर पीडित भन्ने महिलाको बयानमा आफू नाबालक भएको भन्ने कुरा थियो। तर प्रतिवादी सन्दीप लामिछानेले बयान गर्दाखेरि यी साबालक हुन् भन्ने कुरा थियो। साबालकको अवस्थाको प्रमाणका लागि स्थानीय निकायलाई लेखिएको पत्रको जवाफमा उनले सुरुमा गरेको जन्म दर्तामा उन निसाबालिक देखिन्थिन्। मुद्दाभित्रका तथ्य र इजलास फरक हुँदाखेरि न्याय सम्पादकका रूपमा केही न केही पृथकता आउँछ। पल्साका मुद्दामा नाबालिका भन्ने कुरा स्थापित थियो। जेठो कागजले कानुनी मान्यता प्राप्त गर्ने, जेठो जन्म दर्ताले कानुनी मान्यता प्राप्त गर्ने हाम्रो सर्वोच्च अदालतका सिद्धान्त थिए। ती सिद्धान्तहरूलाई पनि अदालतले अनुसरण गरेर यो अवस्थामा पुर्या पुग्नका लागि सहजता सिर्जना गएको भन्ने कुरामा म विश्वास। अदालतमा जाहेरी दिनु, प्रहरीमा जाहेरी दिनु, अदालतमा आएर बयान गर्नु एउटा कुरा हो, मुद्दामा ठहर नभएकै आधारमा जाहेरवालालाई सजाय गर्दै गइँदैन। त्यो गरियो भने चाहिँ के हुन्छ भने त्यो न्यायका विभिन्न सिद्धान्तहरूले पनि त्यसलाई चाहिँ आत्मसात गर्न सक्दैन। कोही व्यक्तिलाई धौटी एउटा चाहिँ उसले थेक्न सक्ने भन्दा बढी माग्नु भनेको उसलाई थुनामा पठाउनु गरौ भन्ने व्याख्या गर्यो। त्यहाँ कुनै पनि वेटरहरूले गरेको बयान, चाहिँ त्यो होटलवालाले गरेको बयानमा चाहिँ कुनै वारदातको सिम्टमहरू नदेखिनु, भोलिपल्ट होटलबाट बाहिरिँदाखेरि पनि चाहिँ कुनै त्यस्तो अवस्था नदेखिनु, उसै गाडी चढेर चाहिँ उसमा जानु र 15-20 दिनसम्म चुप लागेर बस्नु, उसले चाहिँ स्वतन्त्र रूपमा जीविकोपार्जन गर्ने अधिकार पनि छ। एउटा लिमिटेसन त छ नि त, त्यसमा केही एउटा घेराभित्र बाँच्न सक्छ। पीडित हो भन्ने महिलाले अदालतमा आएर मलाई रेप गर्यो नि भनेको आधारमा सजाय हुने, या मलाई रेप गरेको छैन भन्ने आधारमा सफाई दिने भन्ने हुँदैन। फौजदारी मुद्दा जसमध्ये पनि रेप जस्तो जघन्य प्रकृतिका मुद्दामा कैयौँ मुद्दामा चाहिँ थुन्चेका क्रममा चाहिँ थुनामै रहने र पछि अन्तिम किनारा हुँदा सफाई पाएका धेरै दृष्टान्तहरू थिए। तर यो मुद्दामा उच्च अदालतले धौटी माग गर्नु भनेको मैले चाहिँ यो फैसलालाई एउटा चाहिँ सकारात्मक कोसे ढुङ्गाको रूपमा हेरेको छु। जस्तो पललाई यही चाहिँ सिस्टम लागू भएन, तर सन्दीपलाई यही सिस्टम लागू भयो, किन होला? मुद्दाभित्रका तथ्य र इजलास फरक हुँदाखेरि न्याय सम्पादनका रूपमा केही न केही पृथकता आउँछ। पल्साका मुद्दामा नाबालिका भन्ने कुरा स्थापित थियो। पल्साले बयान गर्दाखेरि नाबालिका चाहिँ 16 वर्षकी हुन् भन्ने मलाई थाहा थियो, त्यही भएर हाम्रो चाहिँ कानुनी लिनु दिनु भएन, सहवास भएन भनेको थिए। तर यो सन्दीप लामिछानेका मुद्दामा चाहिँ सन्दीप लामिछानेले यी नाबालिका होइन, साबालिका हुन्, साबालिका भए पनि सहवास चाहिँ भएको छैन भन्ने किसिमको तथ्य थियो। यो दुईवटामा पृथक अवस्था थियो, ती कारणले पनि मुद्दामा केही न केही असर गर्छ। अब प्रमाणहरू पुष्टिहरू अहिले केही पनि देखाइएको छैन, अब किन सन्दीपलाई छोड्यो होला त? तपाईँले यो केसलाई गहिरै र पहिलादेखि नै हेरिरहनु भएको छ। तत्काल प्राप्त प्रमाणद्वारा चाहिँ दोषी नै हुन् भन्ने अन्तिम अवस्था नदेखिउन्जेलसम्मका लागि कुनै पनि व्यक्तिको वैयक्तिक स्वतन्त्रता अपहरण गरिँदैन। त्यही सिद्धान्त फौजदारी न्यायका मान्य सिद्धान्तहरूको व्याख्या र विवेचना गरिएको छ। समय परिस्थिति अनुसार नै देशको न्याय प्रणाली पनि परिवर्तन हुँदै जान्छ। अब हिजो हाम्रै अदालतले के बोल्दै आउँथ्यो भने हिन्दू समाजका अवला नारीले आफ्नो सतीत्वको सन्दर्भमा कसैलाई कुनै दोष बिना कारण लगाउँछिन् होला भन्ने यो अदालत अनुमान गर्न सक्दैन भन्ने सिद्धान्त थियो। समयको परिवर्तनसँगै आजको अदालत कहाँ पुग्यो भन्दा कोही महिलाले कोही पुरुषमाथि लगाएको आरोप आफैमा पुष्टि हुन सक्दैन, मिसिल संलग्न कागजातले त्यसलाई पुष्टि गर्नुपर्छ, अभियोग लगाउँदैमा अभियोग प्रमाणित हुन सक्दैन भन्ने सिद्धान्तमा आज अदालत पुगेको छ। ती र त्यससँग सम्बन्धित सिद्धान्तका आधारमा यस्तो आदेश आउन सक्छ।
तपाईले यो भन्दै गर्दाखेरि जस्तो अब यो आदेश अनुरूप जस्तो पुष्टि त भएको छैन, फेरि सन्दीप थुनिन सक्छन् भन्ने खालका आधारहरू पनि देखाइदिने हो त्यो छ, किनभने अहिले फैसला भएर अन्तिम किनारा भएको होइन, तत्काल प्राप्त प्रमाणद्वारा अहिले थुना मुक्त गरिएको जिल्ला अदालतमा विचाराधीन मुद्दा छ, त्यो मुद्दालाई प्रभावित नहोस्, सन्दीप लामिछाने बाहिर निस्किँदाखेरि त्यसका मिसिल प्रमाण दसी प्रमाणहरू लोप हुन नपाउन्, चाहिँ जो जायरवाली पीडित भनिएको छ उसको परिवारसँगको समन्वय हुन नसकोस्, त्यसले स्वतन्त्र रूपमा न्याय सम्पादन होस् भन्नका लागि त्यस्तो आदेश आएको, त्यसैले त्यसलाई दोधारे होइन, यो युक्तिसङ्गत र समय सापेक्ष आदेश हो। यस्ता आदेशहरूले न्याय पाएका हुन् या यो विचाराधीन भएको हुनाले न्याय अन्यायको विषयमा बोल्न मिल्दैन। अहिले यो सन्दीपले न्याय पाएका भन्दा पनि कानूनको स्पष्ट व्याख्या भएको र बदलिदो परिस्थितिमा अन्तर्राष्ट्रिय परिवेश सुहाउँदो नेपालको कानून प्रणालीलाई अगाडि बढाउनु पर्छ भन्ने कुरा अदालतले आत्मसात गरेको। तर सन्दीप अब विदेश जान नपाउने, अब काठमाडौँ भन्दा बाहिर कुनै पनि जिल्लामा जानु पर्यो भने पनि आदेश लिएर मात्र जानुपर्ने, यस्ता खालका धेरै बुदाहरू तयार भए जसले गर्दा सन्दीपलाई कठिनाई त अब देखियो नि, उनको परिवारलाई भेट्न नपाउने लगायतका बुदाहरू तयार भएको छ। थुनामा पूर्वपक्षका लागि बस्नु चाहिँ एउटा कस्टडीभित्र बस्नु भन्दा त यो त सहज अवस्था हो नि। अन्तर्राष्ट्रिय परिवेशलाई के हेरिन्छ भने, जस्तो हाम्रो एउटा नेपाली नागरिक बेलायतमा गएका थिए, बेलायतमा थुनामा परेको थियो, त्यो सैनिक थिए जो चाहिँ जनयुद्धको विषयमा परेको थियो, उहाँलाई बेलायत छोडेर अरू देश जानका लागि रोकिएको थियो, मुद्दा अन्तिम किनारा हुन्जेलसम्मका लागि, त्यो पनि जस्टिस हो। मिनिमम मानव अधिकारका केही कुराहरू रोकिए पनि चाहिँ व्यक्तिको वैयक्तिक स्वतन्त्रताका लिमिटेसनहरू अप्टिमम नरोक्ने उद्देश्यका साथ अदालतले न्याय सम्पादनको कार्य अगाडि बढाउनु भनेको यो राम्रो र सहज कोसे ढुङ्गा हो कि न्याय सम्पादन। अब 50-50 देखियो, सन्दीप थुनामा जान सक्ने बाटोहरू पनि देखियो, तर सन्दीपलाई यसैबाट पनि बिस्तारै न्यायका बाटोहरू पनि खुल्न, त्यसलाई बाटो देखियो, त्यसलाई कुनै पर्सेन्टेजमा निर्धारण गरिँदैन, यो उच्च अदालतले धरोटीमा छोड्नु या थुनामा राखेका कारणले गर्दा जिल्ला अदालतको पछि मुद्दाको अन्तिम किनारा हुँदाखेरि यसलाई हेरिँदैन। प्रिन्सिपल्ली के हो भने, यो उच्च अदालतले छोडे पनि जिल्ला अदालतले पछि फाइनल्ली मुद्दा अन्तिम किनारा गर्दा ठहर गर्न र थुनामा पठाउन सक्ने नै हुन्छ, या उच्च अदालतले धौटीमा नछोडेको भए, बेल नभएको भए पनि जिल्ला अदालतले सफाई दिन सक्छ, त्यो मुद्दासँग यसको अन्तर सम्बन्ध देखि हुँदैन। यो चाहिँ सिद्धान्त त हो, तर कतिपय व्यावहारिक अवस्थामा के हुन्छ भने, तत्काल प्राप्त प्रमाणद्वारा थुनामै राख्नुपर्ने परिस्थिति नदेखिएको व्यक्ति जिल्ला अदालतबाट सफाई पाउने अवस्था पनि रहने कुरा चाहिँ कतिपय प्र्याक्टिकल्ली चाहिँ देखिराखेको हुन्छ। जस्तो रविजी गृह मन्त्रालयमा इन्ट्री हुनु अनि सन्दीपजीको यो केस किनारा लाग्न खोज्नु, कतिपयले चाहिँ यसलाई अलिकति आशंका पनि गरेका छन्, रविजीले नै यसलाई सहज बनाएका हुन् कि भनेर, यो देखिन्छ र यो त चाहिँ त्यसै हाम्रा उग्र विश्लेषणहरू हुन्छन् नि, कहिले कहिले रवि के अरे सन्दीप लामिछाने थुनामा पर्नु चाहिँ भारतको चलखेल भन्ने जस्ता समाचारहरू सम्प्रेषण हुन्थे नि, त्यस्तै अवस्था मात्रै हो। यो सिगारी हराउनु र चित्त कराउनुदेखि बाहेक केही पनि होइन। गृह मन्त्रालय भनेको छुट्टै देशको प्रशासनिक अड्डा हो, यो न्यायालयभित्र शक्ति पृथकको एउटा सिद्धान्त हुन्छ, अदालतले न्यायका मान्य सिद्धान्तहरू इम्प्लिमेन्ट गर्छ, अदालतले अन्तर्राष्ट्रिय अभ्यास हेर्छ, अझै हामी त सिभिल ल भन्दा माथि गएर कमन ल चाहिँ स्कुल अफ थटमा हामी छौँ। कमन लका सिद्धान्त भनेको हामी नेपाल भारत बेलायत जस्ता विविध देशहरूले अवलम्बन गर्छौँ, हामी नजिरलाई बाध्यात्मक शक्ति मान्छौँ, सम्मानित सर्वोच्च अदालतले यस्तै प्रकृतिका मुद्दामा गरेका आदेशहरू भारत बेलायतका चाहिँ सर्वोच्च अदालतका आदेशहरूलाई घनीभूत रूपमा इजलासमा बहस पैरवी हुन्छन्, त्यसका आधारमा एउटा चाहिँ मार्गदर्शन हुन्छ, त्यसकै आधारमा न्याय मञ्चन हुने हो, त्यसैले यसमा कसको नियुक्ति र बर्खास्तीसँग न्याय सम्पादन कार्य जोड्नु र त्यसरी व्याख्या गर्न कदापि मिल्दैन। ओके, यो जुन अहिलेको विश्लेषण भएको छ यो तपाईँले गलत भन्न चाहनुभयो? चाहेको होइन, त्यो चाहिँ कुनै पनि अदालतमा विचाराधीन मुद्दा यस्ता प्रकृतिका मुद्दामा कार्यपालिकाको प्रभाव हुँदैन। ओके, अब यो ठिक छ, फेरि म एकचोटि यही केसमा फर्केँ, जस्तो तपाईँले पनि यसलाई अलिकति खुलेर भन्न सक्नु भएन, अहिले नागरिकताकै विषयले चाहिँ यो खालको रूप लिएको, मतलब नागरिकता भन्दा पनि नाबालिग भनिए कि महिलाको दुईवटा चाहिँ जन्म दर्ता भनिएको छ, त्यो अनुसार नै अहिले यो केसको चाहिँ किनारा लाग्ने बाटो खुलेको,
जाहेरी दरखास्त तर पीड़ित भन्ने महिलाको बयानमा आफू नाबालक भएको भन्ने कुरा थियो। तर प्रतिवादी सन्दीप लामिछानेले बयान गर्दाखेरि यी साबालक हुन् भन्ने कुरा थियो। साबालकको अवस्थाको प्रमाणका लागि स्थानीय निकायलाई लेखिएको पत्रको जवाफमा उनले सुरुमा गरेको जन्म दर्तामा उनी साबालिक देखिन्थिन्। त्यति मात्रै होइन, बसाइसराईको कागजमा साबालक देखिन्थ्यो। त्यो मात्रै होइन, जुन अस्पतालमा जन्म भयो भनिएको त्यो अस्पतालबाट आएको कागजले पनि ऊ साबालक देखिँदै गरेको थियो। हाम्रो सम्मानित सर्वोच्च अदालतले यसभन्दा अगाडि स्थापित सिद्धान्त के छ भने, जेठो कागजले कानुनी मान्यता प्राप्त गर्ने, जेठो जन्म दर्ताले कानुनी मान्यता प्राप्त गर्ने हाम्रो सर्वोच्च अदालतका सिद्धान्त थिए। ती सिद्धान्तहरूलाई पनि अदालतले अनुसरण गरेर यो अवस्थामा पुर्या पुग्नका लागि सहजता सिर्जना गएको भन्ने कुरामा म विश्वस्त छु। ओके, अब यो केसको एउटा किनारा कहाँबाट लाग्ला तपाईँको विचारमा, के देख्नु भएको छ? छिटै छिटै जिल्ला अदालतबाट लाग्छ। यो मुद्दाको लगभग प्रमाण बुझ्ने कार्य समाप्त भइसकेको छ। डेढ दुई महिनाभित्रै मुद्दाको अन्तिम किनारा हुने अवस्था मैले देखेँ। भनेको डेढ दुई महिनाभित्रमा सन्दीपले जुन जुन सरकारले जसरी मतलब अझ भन्नु पर्दाखेरि अदालतले जुन जुन कुराहरू रोक लगाएको छ त्यो अनुरूप ऊ हिँड्न डुल्न पाउने सबै अधिकारहरूको बाटो खुल्छ। डेढ दुई महिनाभित्र मुद्दाको अन्तिम किनारा हुन सक्छ। त्यो समयमा सन्दीप लामिछानेले सफाई पाएमा ती अवस्थाहरू हुन सक्छ। ओके, अब जस्तो सन्दीपले सफाई पायो भने ती नाबालिक भनिए कि महिलाको अवस्था के हुन्छ? यहाँ पनि त देखिएला यी दुईटा कुरा। यो तपाईँले उठाएको प्रश्नभित्र भिक्टुमोलोजीको सिद्धान्त जोडिएको छ। कसले कसलाई भिक्टुम बनायो त्यसले चाहिँ सजायको कुरा छ। अब चाहिँ मानव सन्दीप लामिछाने निर्दोष ठहरिएर निस्क्यो भने महिलालाई के हुने भन्ने कुरा छुट्टै पाटो हो। अदालतमा जाहेरी दिनु, प्रहरीमा जाहेरी दिनु, अदालतमा आएर बयान गर्नु एउटा कुरा हो। मुद्दामा ठहर नभएकै आधारमा जाहेरवालालाई सजाय गर्दै गइँदैन। त्यो गरियो भने चाहिँ के हुन्छ भने त्यो न्यायका विभिन्न सिद्धान्तहरूले पनि त्यसलाई चाहिँ आत्मसात गर्न सक्दैन। तर अपवाद स्वरूप कतिपय मुद्दामा चाहिँ नठहरेको अवस्थामा पीडितलाई सजाय गर्ने गरिन्छ। तर सबै अवस्थामा सजाय नगरिने हुँदा यो मुद्दामा पनि त्यो अवस्थामा नपुग्न सक्छ भन्ने मलाई लाग्छ। अब यो 20 लाखको कुरा जोडौँ न, धरौटी यति ठुलो रकम किन माग्यो प्रहरीले या अदालतले? धरौटी माग्ने सन्दर्भमा सम्मानित सर्वोच्च अदालतको एउटा व्याख्या छ। त्यसमा के भनिएको छ भने, प्रतिवादीको आर्थिक अवस्था, मुद्दामा उसको रहेको चाहिँ ग्रेभिटी, यी कुरालाई अदालतले अन्जाम गरेर धरौटी माग्ने भन्ने छ। अब त्यसो भएकाले अलिकता धरौटी चर्को भयो भन्ने लाग्नु एउटा स्वाभाविक हो। तर प्रतिवादीको आर्थिक अवस्था अर्थात् सन्दीप लामिछानेको आर्थिक अवस्था, उसको पारिवारिक अवस्था, उसको सामाजिक अवस्थालाई पनि अदालतले दृष्टिगत गरेको हुन सक्छ। भनेको उनको आर्थिक अवस्थालाई हेरेर ठुलो धरौटी राख्न लगायो। त्यही त, सर्वोच्च अदालतले एउटा मुद्दामा के बोलिदियो भने, कोही व्यक्तिलाई धौटी एउटा चाहिँ उसले थेक्न सक्ने भन्दा बढी माग्नु भनेको उसलाई तुनामा पठाउनु सरह हो भन्ने व्याख्या गर्यो। त्यसमा के भनियो भने, प्रतिवादीको आर्थिक अवस्थालाई अन्जाम गरेर धरौटी माग्ने हो, होइन भने धौटी माग्दाखेरि पनि उसले धरौटी बुझाउन नसकेका कारण थुनामा जानु पर्यो भने उसलाई धरौटी मागेको कुनै अर्थ र औचित्य हुँदैन भन्ने जुन व्याख्या आयो त्यसका आधारले हेर्ने हो भने यो कुरा चाहिँ अब उसको आर्थिक अवस्थालाई अन्जाम गरेको हो। विभिन्न दृष्टिकोणबाट यसलाई हेरिन्छ, तथापि अदालतबाट भएको आदेशलाई मान्नुपर्छ। कतिले चाहिँ सन्दीपले पैसा खुवायो भनेर पनि अर्को तरिकाले विश्लेषण गरेका छन् जति सन्दीपका विपक्षीहरूले, यसलाई के भन्नुहुन्छ? यो विषय त हेर्नुहोस्, स्वतन्त्र न्यायपालिकाभित्र त्यस्तो पैसा र भ्रष्टाचारको कुरामा चाहिँ हामी सुन्न पनि सक्दैनौँ। अब त्यो विषयसँग हेर्नुहोस्, मुद्दामा नै पुगिसकेको व्यक्ति फेरि आज अदालतले चाहिँ छोड्दे भनेर आदेश दिन्छ भने यसमा कसरी इङ्कित गर्ने भनेर फेरि तपाईँले प्रश्न गर्ला गर्छन् त। कुनै एक अदालतले गरेको इन्साफमा न्याय नपर्न सक्छ भन्नका लागि राज्यले नै तीन तहको न्याय प्रणाली अवलम्बन गरियो नि। जिल्ला अदालतको आदेश कसले करेक्सन गर्ने हो भन्दा उच्च अदालतले गर्ने, उच्च अदालतको आदेश सर्वोच्चले करेक्सन गर्नका लागि राखिएको हुँदा एक तहको न्याय सम्पादन कार्यमा करेक्सनका लागि अर्को तहमा जाने अनि त्यतिखेर प्रश्न उठाउन थालियो भने यो न्यायिक संरचनामाथि प्रश्न उठाएको ठहर्छ। तर अब हामीले तपाईँले यो भन्दै गर्दाखेरि एक हिसाबले ठिकै छ, ल यो सन्दीपजीको केसमा फरक खालको विचार आउला, भोलि उनी निस्किँदै गर्दाखेरि भोलि न्याय पाउला भने आफ्नो ठाउँमा छ। तर यही प्रश्न उठला नि त फेरि, जसरी सन्दीपको धरौटीका कुराहरू अन्य विषयमा जसरी
उनलाई चाहिँ अहिले यो पुष्टि जसरी आएको छैन नि त के कारणले छोडिँदैछ भन्ने खालको यी प्रश्नहरू उठ्ला नि त. हजुर, जस्तो आधार कार्ड लिएको छ हेर्नुहोस् होइन, किनभने नाबालिकाको उमेरको सन्दर्भमा रहेका विवाद प्राप्त भएका कागजात होइन छ, त्यत्रो आदेशमा व्याख्या र विवेचना भएको छ, ती कुराहरूलाई अदालतले मध्यनजर गरेको छ कि त्यसमा चाहिँ जुन होटलमा गइयो भनेको छ त्यसमा केटीको पहिले इन्ट्री हुनु, केटीले चाबी लिएर भित्र जानु, चाहिँ त्यहाँ कुनै पनि वेटरहरूले गरेको बयान, चाहिँ त्यो होटलवालाले गरेको बयानमा चाहिँ कुनै वारदातको सिम्टमहरू नदेखिनु, भोलिपल्ट होटलबाट बाहिरिँदाखेरि पनि चाहिँ कुनै त्यस्तो अवस्था नदेखिनु, उसै गाडी चढेर चाहिँ उसमा जानु र 15-20 दिनसम्म चुप लागेर बस्नु र त्यस पछाडि जाहेरी हाल्नु, निजको शरीर परीक्षणबाट पनि त्यस्तो चाहिँ रेपका गुन्जायस हुने किसिमका कागज दसी प्रमाण फेला नपर्नु, विधि विज्ञान डक्टरको चाहिँ रिपोर्टमा पनि त्यस्तो नदेखिनु भन्ने लगायतका कुराहरूलाई पनि त्यहाँ केही न केही मेन्सन भएको अवस्था. तर अहिले त आएन नि यो कुराहरू. होइन, त्यो लामो आदेशमा ती कुराहरूलाई दृष्टिगत गरेर गरिने हो कि त्यस्ता आदेश. त्यो पूर्ण पाठ आउन बाँकी छ. पूर्ण पाठ होइन, यही हो अहिले जे आदेश आयो त्यही हो आदेश, त्यही पूर्ण हो, त्यसको माथिबाट अहिले लामो व्याख्या भएको छ. मतलब व्याख्या सहितको आइसक्यो, तयार भइसक्यो. ओके, त्यो तयारी भयो, बाहिर आउन बाँकी हो, बाहिर अन्तर्वार्ता गर्दै गर्दा त्यसको पूर्ण पाठ नआएको हो, तर त्यसको आइसक्यो. ओके, अब यो हुँदै गर्दाखेरि जस्तो तपाईँले यो विषयमा लामो समयदेखि बहस गर्नुभयो, सन्दीप निर्दोष साबित हुन्छन् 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 भन्नुभयो होइन, धेरै पटक तपाईँ सन्दीपको पक्षमा बहस गर्ने एउटा मिडियाबाट चाहिँ बहस गर्ने एउटा वकिलको रूपमा हुनुहुन्थ्यो. यो हिसाबले अब सन्दीपको अहिले पूर्ण रूपमा भनौँ न विचाराधीन केस छ, तपाईँले अझै यसलाई चाहिँ कसरी लिनुहुन्छ? सन्दीप न्यायभित्र जोडिन्छन् भन्ने लाग्छ? होइन, अदालतले गर्ने फैसलामा मान्न पर्छ. तर यो सन्दीप लामिछाने र पवल शाहका यी दुइटै मुद्दालाई मैले हाम्रो सम्मानित सर्वोच्च अदालतले आजसम्म गरेका व्याख्या, हाम्रो विधि शास्त्रीय दृष्टिकोण, अन्तर्राष्ट्रिय अभ्यास, न्यायका मान्य सिद्धान्त र मैले आजसम्म गरेको कोर्ट प्र्याक्टिसमा यी मुद्दाहरू ठहरने अवस्था चाहिँ कम छ है भन्ने कुरा मैले डे वानदेखि बोलेको हो, त्यो कुरामा म चाहिँ कटिबद्ध छु. भनेको तपाईँ अहिले पनि के भन्नुहुन्छ, एक महिनापछि आउने फैसला पनि सन्दीपको पक्षमा हुन्छ भन्न खोज्नु? सन्दीपका पक्षमा हुन्छ या हुँदैन मैले बोल्ने कुरा भएन, त्यो किनभने सब जुडिसियुमा त्यसरी बोल्न मिलेन. मिसिल संलग्न कागजातले वारदात पुष्टि हुने मैले देखेको छैन. अब यसलाई यसरी बुझौँ. ओके, अब उनले सम्बन्धित परिवारलाई पनि भेट्न नपाउने एक खालको चाहिँ अङ्कुश छ. अब यहाँ कस्तो कतिपय कुराहरू हुन त शङ्काको रूपमा पनि फकौलान सन्दीपले भनेर पनि हुनसक्छ होइन, यो खालको आशंका राख्दा राख्दै पनि किन छोड्ने त फेरि सन्दीपलाई? तर सन्दीप लामिछानेको आफ्ना मानव अधिकार छन्, उसको सम्मानजनक बाँच्ने अधिकार पनि छ, उसले चाहिँ स्वतन्त्र रूपमा जीविकोपार्जन गर्ने अधिकार पनि छ. एउटा लिमिटेसन त छ नि त, त्यसमा केही एउटा घेराभित्र बाँच्न सक्छ. मान्छेको जीवनको पनि एउटा सर्ट एन्ड आयु हुन्छ, त्यसैले काम गर्न पाउँदैनन् अब भन्ने हो भने उनी कुनै पनि खेलसँग जोडिएर होइन, मान्छेको जीवन एउटा खेलसँग मात्रै जोडिएर आउँदैन. हेर्नुहोस्, मान्छेका वैयक्तिक स्वतन्त्रता खेलसँग लगेर नजोड्नु. गरिएको आदेश के हो भने सन्दीप लामिछाने बाहिर निस्किँदै गर्दा दसी प्रमाण लोप हुने किसिमले कुनै पनि क्रिया गर्छ भने उसलाई थुनामा राख्न अदालत तयार हुन्छ भन्नु भनेको त्यो सन्दीप माथिको अङ्कुश होइन. अब सन्दीपलाई पाँच बुदाहरू नमानेमा हामी फेरि सन्दीपलाई थुन्छौँ भनेर जसरी यो आदेश आएको छ बाहिर होइन, यो अनुसार सन्दीपले कहीँ कतै त्रुटि गरे भने थुन्छ गर्नु गर्ने किन अदालतले थुन्ने हो नि? अदालतको अहिले त अदालतको आदेश बमोजिम उहाँ रिहा हुने हो, अदालतको आदेश बमोजिम तुना जाने हो. त्यस्तो किसिमको उजुरी पर्यो भने उहाँ माथि कारवाही हुन्छ. भनेको कहीँ कतै उनी बाहिर निस्के नसोधे अदालतले गरेको आदेशको अवज्ञा गर्यो भने त्यसको दण्डित हुने अधिकार सबैलाई छ के. तर सन्दीपलाई दुःख त भयो नि यहाँ देख्दाखेरि, उनी कहीँ कतै जानु पर्ने, अदालतलाई सोध्नु पर्यो, हाजिर भएर मात्र बाहिर निस्किनु पर्यो. हिजो त ऊ थुनामै बस्नु परेको थियो नि त, थुनामा बस्नु भन्दा त सहज त होला नि त. यो त एउटा अन्तर्राष्ट्रिय रूपमा भइरहेको अभ्यासले नेपालमा अनुसरण गर्न सुरु गरिएको छ, त्यसैले यो आदेश गर्ने मान्य न्यायाधीशले जुन आदेश गर्नुभएको छ नि,
यो भनेको फौजदारी न्यायका मान्य सिद्धान्तहरूको व्यापक व्याख्या भएको छ। यसले त अब नेपालको न्याय प्रणालीमा फौजदारी मुद्दामा कस्ता किसिमका आदेशहरू गर्नुपर्छ भन्ने एउटा कसै ढुङ्गा साबित हुँदैछ। यो आदेश पल्सालाई पनि लागू होला? पल्साको मुद्दामा थुनामा राख्ने या धौटीमा छोड्ने भन्ने च्याप्टर क्लोज भइसकेको अवस्था भएकाले उहाँलाई अब मुद्दाबाट सफाई पाउने कि नपाउने भन्ने मात्रै बाँकी छ। उहाँको धौटीको विषय उच्च अदालतबाट टुङ्गिसकेको छ दुइटै मुद्दामा। भनेको अब जे फैसला आउँछ सफाईको विषय मात्र आउँछ, या चाहिँ पल्साले सफाई पाउने हो या त कैद भुक्तान गरेर बाहिर निस्किने हो। दुईटा भन्दा अरू अप्सन छैन। भनेको त्यो समय पनि अझै बाँकी छ। त्यो समयलाई अब त्यो चाहिँ मुद्दा अहिले उतैतर्फ भएकाले केही समय लाग्ला। ओके, यो केसमा चाहिँ जस्तो हेर्ने दृष्टिकोण बेग्लै भएको हुनाले पनि अलिक सहज सन्दीपलाई देखियो भने हजुर तथ्यमा फरक छ। हेर्नुहोस्, दुईटा मुद्दामा रेप रेप भनेर दुईटै मुद्दालाई एउटै हामीहरूले चाहिँ अवस्थामा राख्न हुँदैन। त्यसभित्रका तथ्य प्रमाण त सबै नाबालिगले फिर्ता लिइसकेको अब होइन, मलाई बलात्कार भएको होइन भन्दाखेरि पनि उहाँ कानुनले जो पीडित हुँ भन्छ या जसले जाहेरी हाल्छ उसलाई एउटा राज्यको गवाहका रूपमा मात्रै साक्षीको रूपमा मात्रै हैसियत निर्धारण गर्छ। कुनै ती पीडित हुँ भन्ने महिलाले अदालतमा आएर मलाई रेप गर्यो नि भनेको आधारमा सजाय हुने या मलाई रेप गरेको छैन भन्ने आधारमा सफाई दिने भन्ने हुँदैन। उसको हैसियत मुद्दाको वादी या प्रतिवादीको नभइकन राज्यको एउटा साक्षी सरहको हैसियत हुने हुँदा मिसिल संलग्न अरू मालाका रूपमा कागजातहरूले जे पुष्टि गर्छ त्यो अदालतले इन्साफ गर्ने हो, त्यो अदालतले आदेश गर्ने हो। त्यसैले पीडितले बोलेका कुराले मात्रै मुद्दामा तात्त्विक असर पार्दैन। ओके, ठिक छ। जाँदा जाँदै सन्दीपका प्रशंसकहरू र सन्दीपका चाहिँ खेलप्रेमी दर्शकहरूलाई के भन्नुहुन्छ? हो ठिक छ, मैले भन्नुपर्ने केही छैन। अब सन्दीप लामिछाने आफै निस्केपछि उहाँले नै भन्नु होला। उहाँले चाहनुभयो भने पहिला भएको छ कि छैन? मेरो भेट भएको छ, कारागारमा हुँदा मसँग अदालतमा पनि भेट भएको छ। उहाँको परिवार नै मेरो घरमा पनि आउनु भएको छ, उहाँको बुवा मेरो घरमा आउनु बस्नु भएको छ। तपाईँले बसको लागि समय लिनुभयो? त्यसका लागि हामीहरूको छुट्टै कुरा, अब मैले समय मैले मिलाउन नसके अवस्था, तपाईँ आफै नमिलाएको हो। ओके, तपाईँका साथी नै हुनुहुन्छ के अरे उहाँको केस हेर्ने होइन? हामी सँगसँगै छौँ। ओके, हुन्छ, म तपाईँलाई समय र साथको लागि धन्यवाद। हस्, धन्यवाद।